नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज 879 जनामा संक्रमण पुष्टि, संक्रमित संख्या 39,000 नाघ्यो। यही दरमा संक्रमण बढ्दै गए, स्रोत साधनले नै नथान्ने स्वास्थ्य मन्त्रालयको भनाइ। महामारीमा मर्ने मध्ये 53% सक्रिय उमेरका, अर्को स्वास्थ्य समस्या नभएका 20%। चिकित्सक भन्छन् भाइरसले उमेर भन्दैन। 5 महिनादेखि बन्द अन्तर्राष्ट्रिय उडान भोलिदेखि शर्तसहित नियमित सञ्चालन हुने, आन्तरिक उडानको भने सुर सारै छैन। जनता समाजवादी पार्टीमा नेता व्यवस्थापन गर्न जम्बो संरचना बनाइँदै 16 उपाध्यक्ष सहित 2000 भन्दा बढी पद सृजना। र कोरोना भाइरस संक्रमित भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन। 11,129 जनाको PCR परीक्षण गर्दा पछिल्लो 24 घण्टामा 879 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भाइरसकै कारण 4 वर्षकी बालिका सहित 7 जनाको मृत्यु भएको छ। साउन 23 गते कोरोना पुष्टि भएकी महोत्तरीकी 4 वर्षीय बालिकाको आइसोलेसनमा मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी गोरखा, रूपन्देही, झापा, रौतहट, चितवन र भक्तपुरमा 1-1 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 228 पुगेको छ भने संक्रमित 39,460 पुगेका छन्। सरकारले यही गतिमा संक्रमण बढ्दै गए स्रोत साधन र जनशक्तिले उपचार थेक्न नसक्ने बताएको छ। अहिले 132 जना आइसियु र 16 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। 17,822 जना आइसोलेसनमा छन्, तर बिरामीको संख्या बढ्दै जाँदा सघन उपचार कक्षमा सेवा दिन झनै जटिलता आउने मन्त्रालयको भनाइ छ। हामीसँग भएका स्रोत र साधनले नपुग्न सक्छ। यो महामारीले भयावह रूप लिँदै गएमा हामीसँग भएका अस्पताल, आइसियु र भेन्टिलेटरहरूले नपुग्न सक्छ। हामीभन्दा धेरै सुविधा सम्पन्न देशहरूमा पनि यो सम्भव नभएको हामीले देखेकै सुनेकै छौँ। त्यसैले हामीसँग भएका स्रोत, साधन र उपचार गर्ने क्षमताले नभ्याएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। मन्त्रालयका अनुसार आज काठमाडौँमा 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जना गरी उपत्यकामा 298 जना थपिएका छन्। त्यसैगरी सर्लाहीमा 103, चितवनमा 71, मकवानपुरमा 42, सुर्खेतमा 38, पर्सामा 34, धनुषामा 31, तनहुँमा 26, सुनसरीमा 25, बारा र अछाममा 23 जना र सप्तरीमा 22 जना, मोरङमा 19, कैलालीमा 16, बाँकेमा 14, काभ्रे र गोरखामा 13 जनामा संक्रमण देखिएको छ। भाइरस मुक्त हुनेको संख्या 21,410 जना पुगेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यलाई कोरोना भाइरस संक्रमण भएको छ। महानगर प्रमुख साक्यकी पत्नीलाई सन्चो नभएपछि दम्पतिले नै नमुना परीक्षण गराएका थिए, जसमा साक्यलाई संक्रमण पुष्टि भएको हो। उनकी पत्नीलाई भने संक्रमण नदेखिएको साक्यको सचिवालयले जनाएको छ। साक्यलाई लक्षण भने देखिएको छैन। अहिले उनी निवासमै आइसोलेसनमा छन्। यस्तै वरिष्ठ प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजालमा पनि भाइरस देखिएको छ। उनले आफू र पत्नी दुवैमा संक्रमण पुष्टि भएपछि अस्पतालमा भर्ना भएको जानकारी दिए। जटिल खालका बिरामीलाई उपचार गर्न प्रदेश 5 मा 4वटा आइसियु र भेन्टिलेटर सहितका कोरोना विशेष अस्पताल छन्। तिनको व्यवस्थापन र सञ्चालनमा अहिलेसम्म 15,75,50,000 रुपैयाँ खर्च भएको छ। तर बुटवल बाहेकका अस्पतालले उपकरण खरिद गरे पनि आइसियु र भेन्टिलेटर लगायतका सेवा सञ्चालन गरेर जटिल खालका बिरामीको उपचार गरेका छैनन्। उपचारका लागि अस्पताल खोज्दा खोज्दै रूपन्देहीको तिलोत्तमा 5 की 68 वर्षीय एक कोरोना संक्रमित महिलाको आइतबार साँझ बाटोमै मृत्यु भयो। होम आइसोलेसनमा बसेकी उनलाई आइतबार बिहानदेखि श्वास प्रश्वासमा समस्या भएको थियो।
लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियु खाली नभएपछि घरमै राखिएकी महिला साँझ सामाजिक विकास मन्त्रालयको समन्वयमा भीम अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। भदौ 1 मा स्वर्गद्वारी नगरपालिका 7 प्युठानका 64 वर्षीय कोरोना संक्रमित व्यक्तिलाई ज्वरो आयो। श्वास प्रश्वासमा पनि समस्या भएपछि उनलाई राप्ती अस्पताल दाङको कोरोना विशेष अस्पताल लगियो। आइसियुमा राख्नुपर्ने बिरामीलाई अस्पतालले भर्ना लिएन, बुटवलको कोरोना विशेष अस्पतालमा ल्याइए। भदौ 5 मा आइसियुमा उपचारकै क्रममा उनको मृत्यु भयो। बुटवल 5 का 61 वर्षीय एक पुरुषलाई ज्वरो आएपछि शनिबार राति 11 बजे क्रिम्सन अस्पताल मणिग्राम हुँदै आइतबार बिहान 4:30 बजे लुम्बिनी प्रादेशिक अस्पतालमा आए। द्रुत स्वाब परीक्षण गर्दा उनमा कोरोना संक्रमण देखियो। अस्पतालका आइसियु खाली नभएपछि अन्य अस्पतालमा जान सुझाव दिइयो। 21 किलोमिटर दूरीमा रहेको भीम अस्पतालमा भेन्टिलेटर सहितको 5 बेडको आइसियु भए पनि नचलेको बतायो। आइसियुमा राख्नुपर्ने बिरामी छटपटाउँदै मध्याह्न 12:30 बजे मृत्यु भयो। नजिकै चाहिँ कहीँ पनि आइसियु सेवा सुविधा भएको अस्पताल नभएको हुनाले विशेष गरेर कोरोना हेर्ने हामीहरूले पठाउन सकेका थिएनौँ र उहाँहरू पनि जान खोजिराख्नु भएको थिएन। त्यसकारण हामीहरूले यहाँ जति सकिन्छ त्यस आइसोलेसन वार्डमै राखेर अक्सिजन थेरापी गर्दा गर्दै उहाँको मृत्यु हुन गएको थियो। चैत पहिलो साता प्रदेश 5 सरकारले बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल, रूपन्देहीकै भैरहवाको भीम अस्पताल, दाङको राप्ती प्रादेशिक अस्पताल र बाँकेको भेरी अस्पताललाई 2-2 करोड रकम विनियोजन गरेर कोरोना विशेष अस्पतालका लागि उपकरण र जनशक्ति व्यवस्थापन गर्न निर्देशन दियो। त्यसपछि मागका आधारमा अहिलेसम्म लुम्बिनी प्रादेशिक अस्पतालले 7 करोड 91 लाख 90 हजार, राप्ती प्रादेशिक अस्पतालले 3 करोड 39 लाख 80 हजार, भीम अस्पतालले 3 करोड 72 लाख 80 हजार र भेरी अस्पतालले 3 करोड 74 लाख 50 हजार रकम लगेका छन्। आइसियु र भेन्टिलेटर सहितका उपकरण व्यवस्थापन गरे पनि तिनले सुचारू गरेका छैनन्। जटिल खालका संक्रमित भर्ना नलिँदा उपचार अभावमा मर्नेको संख्या बढ्दै गएको छ। तर प्रदेश सरकार भने यसबारे बेखबर जस्तै छ। अहिलेसम्म वास्तवमा भन्नुहुन्छ भने त बाहिर पठाउनु त परेको छैन। आन्तरिक रूपमा जस्तै मानिलिनुहोस् अब भीममा पुगेन बुटवल पठाउने, बुटवलमा पुगेन भीममा पठाउने, अथवा अब बेलझन्डीमा पुगेन भेरी पठाउने, भेरीमा पुगेन बेलझन्डी पठाउने। अब त्यो त नजिकमा अब अदला बदली गर्ने कुरा त स्वाभाविकै रहन्छ। तर यहाँ हामीले हात उठाइमा अब राख्ने ठाउँै छैन भन्ने कुरा हामीले गरेका छैनौँ। प्रदेश 5 मा कोरोना रोकथाम र नियन्त्रणका लागि 4वटा मन्त्रीहरूले छुट्टा छुट्टै कोरोना विशेष अस्पतालको जिम्मा लिएका थिए। तिनै मन्त्री अस्पताल कसरी चलेका छन् वा छैनन् भन्नेमा जानकार छैनन्। यही कारण फिजिसियन र एनेस्थेसिया चिकित्सक भए पनि कोरोना विशेष अस्पतालले आइसियु र भेन्टिलेटर चलाउने र जटिल खालका बिरामी भर्ना लिने काम नगरेका हुन्, जसले कोरोना विशेष अस्पतालमा प्रदेश सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। चाहे चिकित्सक होस्, चाहे नर्स होस्, चाहे अयब एचए स्विपर, कसैले पनि अहिलेको यो महामारीमा त्यो भन्नु कसैले भनेको छ भने चाहिँ त्यो उपयुक्त होइन, त्यसलाई राम्रो मान्न सकिँदैन। गत चैतमै रकम लगेर अहिलेसम्म कोरोना विशेष अस्पतालहरूले जटिल खालका बिरामीको उपचार नगर्नु, आइसियु र भेन्टिलेटर नचलाउनु भनेको गैर जिम्मेवारपन हो। कोरोना रोकथाम र नियन्त्रण गर्ने हो भने महामारीको बेला अस्पतालहरूले अनुभव र मानव संसाधन छैन भनेर उपचार नगर्ने अटेरीपनलाई हटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। कोरोना भाइरस संक्रमित मध्ये सरकारले बालबालिका र वृद्धलाई बढी जोखिममा राखेको छ। तर तथ्याङ्कले भने जुनसुकै उमेरमा पनि भाइरसले ज्यान लिन सक्ने देखाएको छ। सोमबारसम्म ज्यान गुमाएका 228 जना मध्ये 53% 21 देखि 60 वर्ष उमेर समूहका हुन्। कोरोना भाइरसका बिरामी मध्ये सोमबार रौतहट राजपुरका 40 वर्षीय युवकले ज्यान गुमाए। उनलाई निमोनिया पनि थियो। वीरगञ्ज स्थित नारायणी अस्थायी कोभिड अस्पतालमा उपचार गराउँदा गराउँदै उनको मृत्यु भयो। यस्तै आइतबार रौतहटकै 30, ललितपुरका 29 र महोत्तरीका 35 वर्षीय युवाले ज्यान गुमाएका थिए। रौतहट मौलापुरका युवकमा भाइरस संक्रमण बाहेक अन्य कुनै स्वास्थ्य समस्या थिएन। यस्तै महोत्तरी भङ्गाहामा संक्रमित युवकमा ज्वरो बाहेक अरू समस्या थिएन। तर जनकपुरबाट काठमाडौँ ल्याइन पुर्याउँदै उनको ज्यान गयो। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोना भाइरसले न उमेर भन्छ न त दीर्घरोगी नै। सावधानी अपनाउन चुके जो कोही संक्रमित मृत्युको शिकार हुने तथ्याङ्कले नै देखाएको छ। 81 बिरामीहरूको मृत्यु हुन्छ, त्यो चाहिँ भनेको साइटोकाइन स्टर्म भन्छौँ हामी। यसको अर्थ साइटोकाइन भनेको एक किसिमको केमिकल्स हुन्छ शरीरमा, साइटोकाइन्सहरू। ती साइटोकाइन्सहरूको हुरी आउनु हो। यो कोभिडको उसमा
शरीरको जुन प्रतिरक्षा प्रणाली र भाइरसको बीचमा जुन लडाइँ हुन्छ त्यसमा एक किसिमको केमिकल्सहरू शरीरमा वात्तै बढ्दछन्। त्यो बढेपछि यसले विभिन्न अङ्गहरू बिगार्छ, हुरी आउँदा जस्तै घर भत्काए जस्तो के गरे जस्तो। यस्तो खाले चाहिँ मृत्यु जुनसुकै बिरामीमा पनि हुन सक्छ। कोरोना भाइरस संक्रमणबाट सोमबारसम्म 228ले ज्यान गुमाएकामा तीमध्ये 53% 21देखि 60 वर्ष उमेर समूहका हुन्। 21देखि 40 वर्ष उमेरका मात्र 35 जनाको मृत्यु भइसकेको छ। दीर्घरोगी, बालबालिका र वृद्धमा संक्रमणबाट बढी जोखिम हुने आम बुझाइ छ। अहिलेसम्मका मृत्युका घटनाले त्यसलाई गलत साबित गरिदिएको छ। त्यति मात्र होइन, मृत्यु भएका मध्ये 20%मा यसअघि कुनै स्वास्थ्य समस्या नै थिएन। 80देखि 90%को हाराहारी व्यक्तिहरू चाहिँ पहिले कुनै न कुनै स्वास्थ्य समस्या भएको व्यक्तिहरू हुनुहुन्छ। 10-20%को हाराहारी चाहिँ पहिले कुनै पनि स्वास्थ्य समस्या भएको हाम्रो रेकर्डमा नआएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ पहिले स्वास्थ्य समस्या कुनै भएको तर परीक्षणमा नभएको पनि हुन सक्छ। कुनै स्वास्थ्य समस्या हुँदै नभएको व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। त्यो भनेको जुनसुकै उमेर समूहका पनि त्यसोमा पर्नु भएको छ। संक्रमण बाहेक अन्य कुनै रोग नभएका युवाले नै ज्यान गुमाएकाले यो रोगलाई हल्का रूपमा लिनु हुँदैन भन्ने सन्देश त दिएको छ नै। महामारी रोकथामका लागि प्रभावकारी कदम नचाले स्थिति अझै भयावह हुने देखिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी एकीकरण भई संसदको तेस्रो ठूलो दल बनेको जनता समाजवादी पार्टीले जम्बो संरचना बनाउने भएको छ। नेता व्यवस्थापनका लागि 16 जना उपाध्यक्ष बनाउने सहमति गरेको जसपामा संघीय परिषददेखि कार्यकारी समितिसम्म 2058 पद सृजना गरिएका छन्। तर भागबण्डा मिलाउन नसक्दा पदाधिकारी चयन अझै गर्न सकेको छैन। समाजवादी र राष्ट्रिय जनता पार्टी एकीकरण भई बनेको जनता समाजवादी पार्टीमा अहिले 2 अध्यक्ष र 5 सदस्यीय कार्यकारिणी समितिले पार्टीका निर्णय गर्दै आएको छ। पार्टी एकीकरणपछि नेतृत्व व्यवस्थापनको सकस खेपिरहेको जसपाले अब भने नेता कार्यकर्ता व्यवस्थापनका लागि जम्बो संरचनामा जाने भएको छ। जसपाले पार्टीको सबैभन्दा शक्तिशाली संरचना संघीय परिषदमा 1101 सदस्य तय गरेको छ भने केन्द्रीय समितिमा 701 सदस्य रहने भएका छन्। पार्टीले संघीय परिषदको अध्यक्षमा बाबुराम भट्टराईलाई बनाउने भनिए पनि औपचारिक निर्णय गरिएको छैन। केन्द्रीय अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवको नाममा सहमति जुटाए पनि अन्य पदाधिकारी संघीय परिषद, राजनीतिक र कार्यकारी समितिमा रहने सदस्य टुङ्गो लगाएको छैन। नेता व्यवस्थापनको समस्यामा फसेको जसपाले वरिष्ठ नेता मात्र 8 जना बनाउने भएको छ। त्यसैगरी सहअध्यक्ष 4, उपाध्यक्ष 16 जना हुनेछन्। महासचिव र उपमहासचिव 6 जना हुनेछन् भने सचिव 8 र कोषाध्यक्ष र सहकोषाध्यक्ष 1 जना बनाउने सहमति भएको छ। नेताको व्यवस्थापनकै लागि राजनीतिक समितिमा 151 र कार्यकारी समिति 53 सदस्य बनाइने भएको छ। पदाधिकारीदेखि केन्द्रीय समितिमा समेत दुवै पार्टीका तर्फबाट बराबर प्रतिनिधित्व हुने गरी संख्या तोकिए पनि कसलाई जिम्मेवारी दिने भन्ने विषय अहिले जसपामा चुनौतीपूर्ण छ। व्यवस्थापन गर्नु चाहिँ चुनौतीपूर्ण हो। त्यसमा होमवर्कहरू भइ पनि रहेको छ। अब स्वाभाविक रूपमा हामी हिजो अध्यक्ष मण्डलको प्रणालीमा थियौँ। त्यसकारण अब त्यहाँबाट अहिले चाहिँ अब अध्यक्ष द्वयको प्रणालीमा आयौँ। त्यसरी घटाउँदाखेरि अब सबैको व्यवस्थापन गर्ने कुरा अलिकति चुनौतीपूर्ण त हो। तर कुनै नेता त्यसरी असन्तुष्ट हुनुहुन्न। उहाँ सबैको चाहिँ सम्मानजनक व्यवस्थापन गर्नेतर्फ हामी लागेका छौँ। अबको 1 साताभित्र केन्द्रीय समिति विस्तार र पदाधिकारीको कार्यविभाजन गर्ने तयारी गरेको जसपाले संघीय परिषददेखि कार्यकारी समितिसम्म 2058 पद सिर्जना गरेको छ। जसपाको यो पार्टी संरचना सत्ताधारी दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भन्दा पनि ठूलो हो। अलिकति ठुलो संख्या हुनु स्वाभाविक हो। त्यसलाई आगामी दिनमा चाहिँ काम गर्दै जाने सिलसिलामा हामी विधान महाधिवेशन गर्छौँ। विधान महाधिवेशनमा हामी एक्ज्याक्टली केन्द्रीय कमिटीको संख्या कति हुनुपर्ने, पदाधिकारीको संख्या कति हुनुपर्ने भन्ने कुरालाई त्यहाँ निधो गर्छौँ। जसपाले दल दर्ता प्रयोजनका लागि बनाएको समिति विस्तार गरी नेताहरूको कार्यविभाजन गर्न लागेको हो। एकता पूर्व समाजवादीमा उपेन्द्र यादव र बाबुराम भट्टराई गरी 2 अध्यक्ष थिए भने राष्ट्रिय जनता पार्टीमा महन्त ठाकुर सहित 6 जना अध्यक्ष थिए। एकीकरणपछि जसपाले पदाधिकारी र समितिमा रहने सदस्यको संख्या टुङ्गो लगाए पनि व्यक्ति टुङ्ग्याउन सकेको छैन।
संसदीय दलको नेता छनौटमा पनि तानातान भइरहेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। पक्राउ परेर सजाय तोकिएका कैदी तथा बन्दी पनि कारागारभित्रै कोरोना भाइरसबाट असुरक्षित देखिएपछि सरकारले सजायको मात्रा हेरी छुट दिन थालेको छ। 219 कैदीलाई दैनिक 300 रुपियाँका दरले कैदको सट्टा जरिवाना तिराएर घर पठाइएको छ। आउँदो असोज 3 मा संविधान दिवसको दिन अझै धेरै कैदीले छुट पाउँदैछन्। नेपालभर रहेका कारागारमा अहिले 24,163 जना कैदीबन्दी छन्, तर कारागारको क्षमता भने 16,000 मात्रै हो। एकातिर कारागारमा क्षमताभन्दा बढी कैदी छन् भने अर्कोतिर कारागार पनि कोरोनाको जोखिममा देखिएका छन्। विशेष गरी प्रदेश 2, प्रदेश 1 र काठमाडौँका कारागारमा जोखिम बढेको हो। देशैभर 111 जना कैदीबन्दीमा कोरोना देखिएको छ, जसमध्ये 49 जना निको भएका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 57 जना केन्द्रीय कारागार काठमाडौँमा रहेका छन्। लकडाउन सुरु भएदेखि नै कारागारमा भेटघाट बन्द गरिए पनि अस्पताल लैजाने र ल्याउने क्रममा प्रहरीको सम्पर्कबाट कोरोना संक्रमण भएको हुन सक्ने आशंका गरिएको छ। संक्रमणको जोखिम हेरी 1 वर्षभन्दा कम सजाय तोकिएका 219 जना कैदीलाई दैनिक 300 रुपियाँका दरले जरिवाना गराएर छोडिएको छ। हरेक वर्ष संविधान दिवस, गणतन्त्र दिवस लगायतका अवसरमा पनि कैदीलाई सजाय मिनाहा गरिन्छ। जेठको गणतन्त्र दिवसको सन्दर्भमा 233 जना छोडेका थियौँ र आगामी चाहिँ अब यो असोज 3 गते संविधान दिवसको सन्दर्भमा पनि बढीभन्दा बढी कसरी छोड्न सकिन्छ भनेर चाहिँ हामी प्रयास गरिरहेका छौँ। तर अहिले मौजुदा कानुनले दिएको भन्दा बढी एकैचोटि छोड्न सकिने अवस्था चाहिँ छैन। बाहिरबाट आउने चाहिँ कैदी बन्दीहरूको चाहिँ क्वारेन्टाइनमा राखेर मात्र भित्र पठाउने व्यवस्थाहरू मिलाएका छौँ। त्यस्तै विभिन्न कारागारहरूमा ब्लकहरू छ, एक ब्लकबाट अर्को ब्लकमा नजाने व्यवस्था मिलाएका छौँ। भन्नाले हामीले चाहिँ सम्पूर्ण प्रयास चाहिँ कारागारमा भरिसके चाहिँ कोभिडको सङ्क्रमण नभित्रियोस् भन्नेमा सावधानी अपनाएका छौँ र त्यति गर्दै पनि अहिले 7 वटा कारागारमा चाहिँ सामान्य रूपमा चाहिँ कोभिड सङ्क्रमण देखिएको अवस्था छ। आचरण र कसुरको मात्रा हेरी कतिपय अभियुक्तलाई अहिले पनि बाहिरै राखेर मुद्दा चलाइएको छ। कोरोनाका कारण कारागार जोखिममा परे पनि गम्भीर अपराध र समाजमा थप जोखिम निम्त्याउन सक्ने कैदीलाई भने घर पठाउन समस्या हुने देखिएको छ। हत्या, लागु औषध, मानव बेचबिखन जस्ता जघन्य अपराधका आरोपीलाई गृह मन्त्रालय तत्काल घर पठाउने पक्षमा छैन। कारागारमा चाहिँ यो पेन्डेमिक चाहिँ त्यसरी गयो भने त फेरि एकदम एउटा तहस नहस खालको स्थिति होला भनेर अहिले चाहिँ सरकारले एउटा चाहिँ स्पेसल अर्डर चाहिँ इस्यु गरिकन एउटा सर्टेन क्राइटेरिया बनाएर 60% भन्दा बढी चाहिने कैद भुक्तान गरिसकेका मान्छेहरू र भनौँ जघन्य अपराधदेखिका बाहेक अरू अपराधका मान्छेहरू र चाहिँ भनौँ 60-65 वर्षभन्दा माथि उमेर विस्तार त्यस्ता मान्छेहरूलाई चाहिँ नि अहिले स्पेसल पेरोड भनेर चाहिँ निकाल्दाखेरि कमसेकम 25-30% चाहिँ निस्किने भन्ने कुरा रहेछ। त्यसले गर्दा 5-6 हजार जति मान्छेलाई त्यसरी बाहिर निकालेर अनि पछि फेरि चाहिँ फर्काउन सक्ने अथवा फेरि पछि फेरि चाहिँ त्यो एडमिनिस्ट्रेसनको कारागार प्रशासनको सम्पर्कमा राख्ने मोनिटरिङ गर्ने ढङ्गले त्यसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो समितिले चाहिँ त्यो ढङ्गले हिजो चाहिँ गृहमन्त्रीजीसँग छलफल गरेको हो। कारागारमा रहेका कैदीको स्वास्थ्य सुरक्षा राज्यकै जिम्मेवारी हो, तर अपराधी छुटेपछि पीडितले थप असुरक्षा र अन्याय महसुस गर्ने अवस्था भने नआओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अन्तर्राष्ट्रिय हवाई सेवातर्फ भोलिदेखि शर्तसहित नियमित उडान सञ्चालन हुँदैछ, तर आन्तरिकतर्फ नियमित उडान कहिलेदेखि हुन्छ भन्ने अहिलेसम्म अत्तोपत्तो छैन। पर्यटन मन्त्रालयले सङ्क्रमणको जोखिम कम भएका क्षेत्रमा उडान सुचारू गर्न प्रस्ताव गरे पनि मन्त्री परिषदले तत्कालका लागि अस्वीकार गरेको छ। मन्त्री परिषदको भदौ 14 गते बसेको बैठकले आन्तरिक उडान सञ्चालनमा लगाइएको रोकको अवधि भदौ मसान्तसम्म लम्ब्याउने निर्णय गर्यो। त्यो अवधिसम्म लामो दूरीका सार्वजनिक बस पनि सञ्चालन हुने छैनन्। बैठकले मङ्गलबारदेखि सञ्चालन हुने अन्तर्राष्ट्रिय हवाई सेवातर्फ भने नियमित उडान बढाउने निर्णय गर्यो। मन्त्री परिषदकै भदौ 4 गते बसेको बैठकले मलेसिया, युएई, दक्षिण कोरिया, जापान, थाइल्यान्ड, चीन, हङकङ लगायत मुलुकमा शर्तसहित नियमित उडान सञ्चालन गर्ने निर्णय अनुसार पर्यटन मन्त्रालयले उडान तालिका सार्वजनिक गरिसकेको छ। तर मन्त्रालयले सङ्क्रमणको जोखिम नरहेका हिमाली र पहाडी क्षेत्रमा नियमित उडान सञ्चालनका लागि राखेको प्रस्ताव मन्त्री परिषदले स्वीकार गरेन। मन्त्रालयले लुक्ला, जोमसोम, सिमिकोट, गमगढी, रामेछाप, ताप्लेजुङ, पोखरा, सुर्खेत लगायत स्थानमा नियमित उडान सञ्चालन गर्नुपर्ने प्रस्ताव लगेको थियो।
अब त्यो प्रस्ताव भदौ मसान्तसम्मका लागि थाँती छ। त्यति मात्र होइन, आन्तरिक उडान कहिलेदेखि सञ्चालनमा आउँछ भनेर अहिले नै भन्न सकिने स्थिति पनि छैन। सम्पूर्ण सुरक्षाका मापदण्डहरू एप्लाई गरेर अकुपेन्सी चाहिँ 100% नै गर्नुपर्छ। त्यो भयो भने चाहिँ जुन अहिले भाडा दर छ त्यसैमा उहाँले उडाउन सक्नुहुन्छ। जहाजको अकुपेन्सीमा चाहिँ हामीले नेपाल गभर्मेन्टले अथवा प्राधिकरणले रोक लगायो भने अवश्य भाडा बढ्छ। त्यसकारण त्यसतर्फ पनि नेपाल गभर्मेन्टले छलफल गरिराख्नु भएको छ। योभन्दा बढेन भने मलाई लाग्छ दसैँभन्दा पहिला अन्तर्राष्ट्रिय त खुल्छ नै खुल्छ, डोमेस्टिक पनि खुल्छ। आन्तरिक उडान चैत्रदेखि बन्द छ। उडान नभएकाले हवाई सेवा प्रदायक कम्पनीको नोक्सानी दिन प्रतिदिन बढिरहेको छ। कतिपय कम्पनीले खर्च धान्न नसकेर कर्मचारी कटौतीदेखि तलब कटौतीसम्म गरिसकेका छन्। मन्त्रालयले आन्तरिक उडान सञ्चालन सम्बन्धमा निजी क्षेत्रसँग छलफल पनि गरेको छैन। दसैँ, तिहार, छठ लगायत पर्व नजिकिएको र हिमाली, पहाडी र तराईकै कतिपय गन्तव्यमा संक्रमण निकै कम रहेकाले निजी क्षेत्र सतर्कता अपनाएर उडान सञ्चालन गर्न दिनुपर्ने पक्षमा छ। देशले जसरी आन्तरिक उडान सुरु गरेका छन् भारत लगायत, त्यसरी हामीले गर्न सक्ने अवस्थामा चाहिँ छौँ र त्यो पूर्ण सुरक्षित उडान हुन्छ। तर हामी अन्यलमा के छौँ भने यो एकतर्फी निर्णय भइरहेको छ। अब सीसीएमसी या चाहिँ नि उच्च संयन्त्र यसको विज्ञ हो कि होइन यस विषयमा थाहा छ कि छैन, उडान कसरी चलाउने भन्ने कुरा प्राधिकरण र हामीसँग पनि सम्पर्क हुनु पर्थ्यो। हामीले पनि त्यसको तर्क वितर्क गर्न पाउनु पर्थ्यो। त्यो चाहिँ अहिलेसम्म भएको छैन। आन्तरिक उडान पर्व नजिकिएका कारण मात्रै होइन, अन्तर्राष्ट्रिय उडान मार्फत आउने यात्रुका लागि पनि आवश्यक छ। यसैले सेवा नै बन्द गराइरहने भन्दा संक्रमणको जोखिमका आधारमा उडान सुचारुको निर्णय अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। सरकारले वैदेशिक रोजगारीमा जान चाहनेका लागि श्रम स्वीकृति प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। श्रम स्वीकृति पाइसकेका युवालाई वैदेशिक रोजगारीमा पठाउने निर्णय त गरिएको छ, तर महामारीका बेला रोजगारदाताले के कस्ता शर्त पूरा गर्नुपर्ने हो भन्ने स्पष्ट पारिएको छैन। अहिले करिब 8000 श्रमिक कोरिया जाने प्रतीक्षामा छन्। कोरियाले यसअघि आफू कहाँ काम गरिसकेकालाई तालिम दिन नपर्ने भएकाले पहिलो प्राथमिकतामा राखेको छ। श्रम मन्त्रालयले भने दोहोऱ्याएर जान चाहनेका साथै भाषा परीक्षा पास गरेका नयाँ युवालाई पनि पठाउन लबिङमा छ। यस्तै छुट्टीमा आएका श्रमिकलाई पठाउने विषयमा पनि मन्त्रालयले विदेशस्थित नेपाली नियोगसँग छलफल थालेको छ। देशभित्र रोजगारीका अवसर नभएकाले विदामा आएका कतिपय श्रमिक उतै फर्किन चाहिरहेका छन्। एक सूत्रे माझ भनेको तपाईको बाह्य उडान खोलेर जुन देशमा जान चाहने जुन रोजगार प्राप्त गर्ने युवाहरू छन् उहाँहरूलाई चाहिँ रोजगारीको लागि सम्पूर्ण फ्लाइटहरू खुलाएर व्यवस्थित तरिकाले विदेश जाने वातावरण सिर्जना गरिदिनुपर्छ सरकारले। सरकारले 2 महिनामा करिब 5000 युवालाई पुनः श्रम स्वीकृति दिइसकेको छ। मन्त्री परिषदको आइतबारको निर्णय अनुसार अब नयाँ श्रम स्वीकृति पनि दिइनेछ। तर महामारीका कारण अहिले खाडी मुलुकबाट श्रमिकको खासै माग आएको छैन। यस्तै यहाँ कार्यरत श्रमिकले पनि रोजगारी गुमाएकाले स्वदेश फर्काउन हार गुहार गरिरहेका छन्। तिनलाई ल्याउनका लागि मङ्गलबारदेखि नियमित उडान गरिँदैछ। यस्तो बेला कुन देशमा कस्तो सम्झौता गराएर श्रमिक पठाइन्छ त? महामारी कायमै रहेकाले अहिले वैदेशिक रोजगारीमा पठाइने श्रमिक जोखिममा त पर्दैनन्। सरकारी अधिकारी ठोस जवाफ दिन सक्ने अवस्थामा छैनन्। कम्पनीले नयाँ माग गरेर पठाएका, डिमान्ड गरेर पठाएका मान्छेहरू हुन्। लगभग त्यस्ता मान्छेहरू मेरो अनुमानमा 7 देखि 10,000 मान्छेहरू मार्चको 1 गतेदेखि उता अड्केर बसेका थिए। तर तिनीहरूलाई अहिले पनि हामीले सहज रूपमा त्यो श्रम स्वीकृति दिइहाल्नुपर्ने अवस्था छैन। हामी दिँदैनौँ उहाँहरूलाई। किन? त्यसको कारण के हो भनेदेखि नदिने कारण के हो भनेदेखि अब ती कम्पनी जसलाई उहाँले श्रम स्वीकृति दिइसक्नु भएको ती कम्पनी त्यहाँ टाँट पल्टिसकेको हुनसक्छ। त्यस कारणले उहाँहरूले एनओसी ल्याउनुपर्छ। रोजगारी सुनिश्चित रहेका युवालाई पठाउनका लागि श्रम स्वीकृति दिनु त स्वाभाविकै हो। तर यसअघि नेपाली श्रमिकको धेरै माग हुने देशमा महामारी नियन्त्रण भइ नसकेको वास्तविकलाई पनि भुल्नु हुँदैन। अन्यथा देशभित्र रोजगारीका अवसर नरहेको नाममा सिधा सादा युवालाई अनेक प्रलोभन देखाएर बिचौलियाहरूको ठगी धन्दा फेरि मौलाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अहिले अधिकांश सरकारी कार्यालयका आफ्नै वेबसाइट छन्, तर वेबसाइटमा दैनिक गतिविधि र सूचना अत्यावधिक नगर्ने समस्या त छँदैछ, प्राविधिक समस्या पनि बारम्बार दोहोरिने गरेको छ। सुरक्षामा बेवास्ताका कारण वेबसाइट ह्याक गरेर तथ्याङ्क चोरीदेखि कामै दोहोर्याएर गर्नुपर्ने समस्या व्यापक बनेको छ।
प्रधानमन्त्री मातहत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयले साउन 24 देखि 28 सम्म प्रकाशित विद्युतीय बोल पत्र पुनः प्रकाशित गर्न बुधबार सूचना नै निकाल्यो। उसले आफ्नो प्रणालीमा प्राविधिक समस्याका कारण कागजात डाउनलोड नभएकाले सम्पूर्ण सरकारी निकायलाई बोलपत्र पुनः प्रकाशित गर्न भनेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा गडबडीले रेलवे विभाग, मेलम्ची खानेपानी आयोजना लगायतका महत्त्वपूर्ण ठेक्का रद्द गर्नुपर्ने अवस्था आयो। सरकारी कार्यालयका वेबसाइट कुन हालतमा छन् भन्ने दर्शाउन यो उदाहरण नै पर्याप्त छ। अहिले 2000 भन्दा बढी सरकारी कार्यालयका वेबसाइट छन्, तर ती कार्यालयले वेबसाइटको सुरक्षामा भने ध्यान दिएका छैनन्, जसका कारण कागजात डाउनलोड नहुनेदेखि ह्याक हुने सम्मका घटना दोहोरिँदै आएका छन्। एकजना आइटी अफिसरको चाहिँ नि नियुक्ति भइसकेपछि सम्पूर्ण चिज चाहिँ उसबाट प्राप्त हुन्छ भन्ने जुन सोच छ, त्यो सोचबाट चाहिँ हामी अलिकति माथि उठेर अनि यो चाहिँ नि जसरी चाहिँ नि राज्य सञ्चालन एउटा भनौँ न सरकारी संस्था सञ्चालनका लागि चाहिँ धेरै पाटाहरू विचार गर्नुपर्ने हुन्छ। त्यो वेबसाइट पनि के गरेर त्यो संस्थाको वेबसाइट चाहिँ राख्ने हो भने पनि त्यसलाई म्यानेज गर्न, त्यसलाई सञ्चालन गर्न पनि त्यस्तै किसिमको एउटा छुट्टै संयन्त्र खडा गर्नुपर्छ। कार्यालयको कामबारे सेवाग्राहीलाई सूचना दिन र भिड कम गर्न वेबसाइट सबैभन्दा राम्रो माध्यम हो, तर वेबसाइट सुरक्षित र प्रभावकारी बनाउनेतिर कार्यालयको ध्यानै छैन। यस विषयमा आवश्यक सल्लाह दिन राष्ट्रिय सूचना प्रविधि केन्द्र पनि छ, तर अधिकांश कार्यालयले केन्द्रसँग सम्पर्क गर्नुको साटो महँगो रकममा निजी कम्पनीलाई वेबसाइट बनाउनेदेखि रेखदेखको जिम्मा दिँदै आएका छन्। वेबसाइट होस्टिङ तपाईँको सक्सेसफुल्ली देखिनको लागि, जस्तो वेबसाइट सरल रूपमा चल्नको लागि अथवा स्मुथ रूपमा हामीले सञ्चालन हुनको लागि सर्भर म्यानेज त्यसरी हुनु पर्यो। सर्भरमा राखेको जुन एप्लिकेसनहरूदेखि लिएर सबै जुन हाम्रो होस्टिङ स्ट्याकहरू भन्छ एप्लिकेसनको, त्यो पनि स्मुथ हुनु पर्यो। त्यस्तै नेटवर्क स्मुथ हुनु पर्यो। त्यसपछि कन्टेन्ट उहाँहरूको जुन वेबसाइटहरूको चाहिँ त्यो तपाईँ कन्फिगरेसनहरू पनि प्रपरली मिलेको हुनुपर्छ। सबै पाटो मिलेपछि मात्रै एउटा वेबसाइट स्मुथली डिस्प्ले हुन्छ। त्यसमध्ये कुनै कुरा कतै कहिले समस्या आउने बित्तिकै प्रपरली चाहिँ तपाईँको वेबसाइट नदेखिने अथवा कहिले वेबसाइट नखोल्ने चाहिँ कुरा हुन्छ। वेबसाइटमा समस्या आउँदा समाधान गर्ने कर्मचारी कार्यालयसँग हुँदैन। उनीहरूले निर्माण कम्पनीलाई नै बोलाउँछन् र भने जति रकम तिर्छन्। सरकारी वेबसाइटलाई दुहुनो गाई जस्तो बनाएर जथाभावी रकम खर्च गर्ने तर सुरक्षामा ध्यान नदिने कार्यालय प्रमुखहरूमाथि नै एकपटक छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेपाल र भारत बीच करिब 1.5 वर्ष यता लिपुलेक र लिम्पियाधुरा सहितको नेपाली भूमिको विषयलाई लिएर विवाद चर्केपछि दुई पक्षबीच संवादहीनता जस्तै छ। गत वर्ष पुसमा नेपाली भूमि नै मिचेर भारतले जारी गरेको नक्सा, त्यसमा नेपालको विरोध, त्यसको उपेक्षा गर्दै भारतले निर्माण गरेको सडक र जेठ 7 गते नेपालले आफ्नो भूमि समेटेर जारी गरेको नयाँ नक्साले दुई देशबीच विवाद थप चर्केको हो। त्यस यता वार्ताबाट विवाद समाधान खोज्ने नेपाली पक्षको प्रयासमा समेत भारतले बेवास्ता गर्दै आएको छ। तर यसैबीच दुवै देशका प्रधानमन्त्री बीच टेलिफोन संवाद र संयुक्त समन्वय संयन्त्रको बैठक बसे तापनि सीमा विवादको विषय अघि बढेको छैन। यसै सन्दर्भमा सहकर्मी नवराज पाण्डेले परराष्ट्र मामिलाका जानकार निश्चलनाथ पाण्डे र विश्लेषक टीका ढकालसँग वार्ताको आवश्यकता, वातावरण र अबको बाटो के हुन सक्छ भनेर सोधेका छन्। नेपाल र भारत बीच द्विपक्षीय वार्ताको आवश्यकता कति छ? नेपाल र भारत जस्तो अत्यन्त घनिष्ठ सम्बन्ध भएका दुई छिमेकी बीच नियमित संवादको सधैँ नै आवश्यकता रहन्छ र अहिलेको महामारीको चुनौती र भविष्यमा दक्षिण एसिया क्षेत्रमै आउन सक्ने आर्थिक मन्दीको सामना गर्न पनि नियमित संवादको विकल्प देखिँदैन। यो बीचमा संवादहीनता पनि बढ्यो, यो बीचमा आरोप प्रत्यारोपका कुराहरू पनि भए एक तहमा। त्यसैले यो भनेको चाहिँ अब अहिलेको अवस्था भनेको त्यो कूटनीतिक तिक्तताको अवस्था टुङ्गिएर अनि त्यसपछि नेपालले आफ्ना कुराहरू चाहिँ स्पष्टसँग चाहिँ जानकारी गराइसकेपछि अब बिस्तारै परिस्थिति संल्याएर लानुपर्छ भनेर दुवैतिर उत्पन्न भएको एउटा चाहिँ नि त्यो सकारात्मक सोचको परिणाम हो म भन्दछु। वार्ताको वातावरण बनेको छ त? अस्तिको प्रधानमन्त्री ओलीजीको
टेलिफोन जुन उहाँले आफैले इनिसिएटिभ लिएर गर्नुभयो त्यसले अलिकति सकारात्मक एटमोस्फियरको निर्माण लाग्दछ। अहिलेको महामारीको कारणले फिजिकल मिटिङ थप चुनौती रहे तापनि सेप्टेम्बरको तेस्रो सातामा हुन लागिरहेको सार्क विदेश मन्त्री स्तरीय भर्चुअल मिटिङले पनि एउटा चाहिँ नि यो क्षेत्र अब आपत्ति असमझदारीलाई पछाडि छोडेर महामारीको चुनौतीलाई यो चाहिँ युनाइटेडली एउटा जुट्नलाई चाहिँ अब यो क्षेत्र जान लागिरहेको छ भन्ने सन्देश पनि प्रभाव भएको छ। डिप्लोमेटिक प्लेजेन्ट्रीहरूको आदान प्रदान भयो र सँगसँगै नेपालका तर्फबाट अब हाम्रा बीचमा भएका बाइलेटरल मुद्दाहरूलाई चाहिँ टुङ्ग्याएर जाउँ, समस्याहरू छन् ती समस्याहरूको स्वीकारोक्ति गरौँ र यसलाई टुङ्ग्याएर जाउँ भन्ने ठाउँमा कुरा पुगेको छ। त्यसैले मलाई के लाग्दछ भने अब भर्चुअल नै भए पनि संवाद भए हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि गर्नुपर्ने तयारी, होमवर्क इत्यादिका विषयमा दुवै पक्षले आफ्नो तयारीहरू गरिरहेका होलान् भन्ने मलाई लाग्दछ। नेपाल र भारत दुवै पक्ष अब कसरी अघि बढ्नुपर्छ? नेपाल भारत सम्बन्ध र नेपालको कुनै पनि मुलुकसितको सम्बन्धलाई अहिले चाहिँ नि हामी दुर्घटनातिर लग्नै सक्दैनौँ। अहिले हामी वी क्यानट अफोर्ड। त्यसै कारणले यसमा चाहिँ नि सिरियसली हाम्रो पनि यसमा चाहिँ हितमा छ र भारतको पनि हितमा छ कि अहिले यो आपसी संवादबाट आफ्ना भएका मनोमालिन्यलाई यही समाधानको बाटोतिर लैजानु अब चाहिँ एकदमै आवश्यक भइसकेको छ। बाइलेटरल रिलेसनका हाम्रा द्विपक्षीय सम्बन्धका अन्य मुद्दामा कुराकानी भइरहेका छन्, विकास आयोजना सम्बन्धी वार्ता भइरहेको छ, हाम्रो वाणिज्य सम्बन्धी वार्ताहरू भइरहेका छन् हैन। अनि दिल्ली र काठमाडौँमा भएका सम्बन्धित देशका राजदूतहरूले आफ्नो ढङ्गले प्रयत्न गरिराखेका छन्। त्यसैले अब मलाई के लाग्छ भने सबैको जोड चाहिँ नि सीमा सम्बन्धी वार्तामा गएर टुङ्गिनुपर्छ र यसले नेपाल र भारतको सम्बन्धलाई एउटा नयाँ चरणमा लैजान्छ। शेयर बजारमा आज 6 महिना यताकै उच्च कारोबार भएको छ। निषेधाज्ञाका बीच बजारमा करिब 3.5 अर्ब रुपैयाँको शेयर किनबेच भएको हो। नेपाल स्टक एक्सचेन्जमा आज 77,63,000 किता शेयर 3 अर्ब 46 करोड 25 लाख रुपैयाँमा किनबेच भएको छ। यो कारोबार फागुन 18 यताको उच्च हो। त्यो दिन 4 अर्ब 84 करोड रुपैयाँको कारोबार भएको थियो। निषेधाज्ञाका कारण लगानीकर्ता घरमै रहेका बेला अनलाइन मार्फत यति ठूलो कारोबार भएको हो। नेपाल पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 28 करोड 74 लाख रुपैयाँको कारोबार भएको छ। यो कम्पनीको शेयर मूल्य 10% बढेको छ। बजार मापन गर्ने नेप्से परिसूचक पनि 22.31 अङ्कले बढेर 1485 अङ्क कायम भएको छ। होटल बाहेकका 11वटा समूहले परिसूचक बढाएका हुन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 260, निर्जीवन बीमा समूहको परिसूचक 233, उत्पादनमूलक समूहको परिसूचक 89, अन्य समूहको परिसूचक 37 र जलविद्युत समूहको परिसूचक 31 अङ्कले उकालो लागेको छ। यस्तै वाणिज्य ब्याङ्क समूहको परिसूचक 4.95 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा आज निधन भएको छ। दिल्ली स्थित एक सैनिक अस्पतालमा उपचाररत मुखर्जीको फोक्सोमा देखिएको संक्रमणका कारण मृत्यु भएको उनका छोरा अभिजित मुखर्जीले बताएका छन्। कोरोनाबाट संक्रमित पूर्व राष्ट्रपति मुखर्जीको यसै महिनाको सुरुवातमा मस्तिष्कको शल्यक्रिया गरिएको थियो। त्यसैता कोमामा रहेका उनलाई भेन्टिलेटरमा राखेर उपचार हुँदै आएको थियो। गत सातादेखि मुखर्जीको फोक्सोमा संक्रमण देखिन थालेको र त्यसले स्वास्थ्य अवस्था झन जटिल बनाएको अस्पतालले जनाएको थियो। मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतका राष्ट्रपति थिए। त्यसअघि भारतीय कांग्रेसका नेता उनी विदेश, रक्षा र वित्त मन्त्री समेत भएका थिए। अघिल्लो वर्ष उनी भारत रत्नबाट सम्मानित भएका थिए। मुखर्जीको जन्म पश्चिम बंगालको वीरभूमि जिल्लामा सन् 1935 मा भएको थियो। मुखर्जीको निधनमा प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। मुखर्जीका 2 छोरा र 1 छोरी छन्। पूर्व राष्ट्रपति मुखर्जीको भोलि अन्त्येष्टि गरिनेछ। भारतले पूर्वी लद्दाखमा चिनिया सेनाले फेरि सीमा उल्लङ्घन गरेको आरोप लगाएको छ।
2.5 महिना अघि यही स्थानमा भएको द्विपक्षीय टकराव सेलाउन नपाउँदै भारतले पुनः चीनले सीमा उल्लङ्घन गरेको आरोप लगाएको हो। हिजो र अस्ति राति पूर्वी लद्दाखमा चिनिया पक्षले आफ्ना सेनालाई उक्साएको र सीमाको यथास्थिति बदल्ने कोसिस गरेको भारतीय आरोप छ। अहिले विवाद टुङ्ग्याउन ब्रिगेड कमान्डर स्तरमा प्रयास भइरहेको पनि भारतीय दाबी छ। यता चिनिया विदेश मन्त्रालयले आजै बेजिङमा पत्रकार सम्मेलन गर्दै आफ्ना सेनाले सीमा पार गर्न नखोजेको स्पष्ट पारेको छ। तर विवादबारे छलफल गर्न दुवै क्षेत्रका सेनाबीच बैठक जारी रहेको चीनले स्वीकारेको छ। गत जुन 15 मा यसै क्षेत्रमा दुई मुलुकका सेनाबीच भिडन्त हुँदा 20 जना भारतीय सेनाले ज्यान गुमाएका थिए। हिमालपारीको यो क्षेत्रमा दुई मुलुकबीच 3500 किलोमिटर सीमा जोडिएको छ। सीमा विवादकै कारण चीन र भारतबीच सन् 1962 मा युद्ध समेत भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक दलहरूको नेतृत्व किन समावेशी नभएको होला? ए अनुदार प्रवृत्ति, बी योग्य नै नभेटिएर, र सी विधानमै त्रुटि। जनमतको अन्तिम नतिजा यस्तो छ। ए अनुदार प्रवृत्तिमा 53%, बी योग्य नै नभेटिएरमा 33% र सी विधानमै त्रुटिमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, मौलिक खेलको संरक्षणका लागि के गर्नु पर्ला? ए लगानी बढाउने, बी निरन्तर प्रतियोगिता गराउने, र सी खेललाई नै परिष्कृत गर्ने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज सुर्खेतमा सोधेका छौँ, बाढी पहिरोबाट विस्थापित परिवारको पुनर्स्थापनामा सरकारले किन चासो नदिएको होला? जनताको आवाज। राहत मात्रै नबनेर तिनलाई सुरक्षित ठाउँमा बरु एक आधी कट्ठा चाहिने जति सकिन्छ जग्गा दिएर तिनलाई चाहिने सानो टहरो जस्तो व्यवस्था गरेर तिनलाई साइड लगाइदिए त त्योबाट चाहिने जनताले पनि राहत पाउँथे। अहिले त कोरोना आयो। 2071 सालमा कुनै कोरोना थिएन। त्यति बेलादेखिका मान्छे अहिले पनि हाम्रो सुर्खेतको गिरिघाट नजिकैको महिला विकासमा हामीले देख्न सक्छौँ व्यवस्थित हुन सकेको देखिएको छैन। धेरै वर्ष भइसक्यो, अहिलेसम्म खै के हेरेको छ, केही पनि हेरेको पनि छैन। जसरी केन्द्रदेखि स्थानीय तहसम्म 3 तहको सरकारले सबैसँग लिस्ट छ, जानी पनि भ्रष्ट र एकदमै नालायक किसिमको काम गरिन्छ। यहाँ पहिरो जान्छ भने किन घर बनाउन दिने? सरकारको पासमा जग्गाको कमी थोरै छ। अन्तै बनाऊ, यहाँ यो ठाउँ छोडिदिनुहोस्। अब कुनै यस्तो होला त्यसको पासमा पैसा छैन होला, कसैको पासमा बस्ने त्यही ठाउँ होला। बस्नलाई पनि उहाँलाई अब सुत्न बस्न खान हरेक कुरामा अप्ठ्यारो हुने भयो बच्चाहरू सबैलाई। अब त्यस्तो अवस्थामा चाहिँ अब त्यो उहाँलाई अब बासको व्यवस्था छिटोभन्दा छिटो गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। सहयोग गर्नुपर्ने हो। सरकारले केही वास्ता नै गरिरहेको छैन। कयौँ बाढी पीडितहरू छन्, बाढी पीडितहरूले अहिले खानै नपाएर भोकमारी पनि भइरहेछ। 5 वर्षपछि चुनावमा आफ्नो भोट लिनलाई मात्र आउने भए, अब कसैले पनि अहिलेसम्म केही नगरिदिने भए हामीलाई त त्यही दुःख लागिरहेछ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा केही यस्ता खेलहरू छन् जसले मुलुकको संस्कृति र मौलिक परम्परालाई प्रतिनिधित्व गर्छन्। डन्डीबियो, हात्तीदौड, परेवा उडान, बाघचाल लगायतका खेलहरू त्यसैका उदाहरण हुन्। तर सक्रियता र संरक्षणको अभावमा यी खेलहरू लोप हुने अवस्थामा छन्। 2038 सालमा पहिलो बृहत राष्ट्रिय खेलकुद आयोजना हुँदा बाघचाल पनि समावेश गरिएको थियो। 2023 सालमा बुद्धिचाल विकास परिषदको स्थापना भएपछि त्यसै वर्ष बुद्धिचालसँगै बाघचाल प्रतियोगिताको आयोजना गरिएको थियो। बुद्धिचालसँग मिल्दोजुल्दो भए पनि त्योभन्दा निकै सरल र रोमाञ्चक यस खेल प्रविधिको युगले हस्तक्षेप गर्नु अगाडिसम्म सबैको प्रिय थियो। तर अहिले बाघचाल केही व्यक्तिले मात्रै चौतारीमा समय कटाउने खेलमा सीमित छ। डन्डीबियो पनि नेपालको आफ्नै खेल हो। कुनै समयको राष्ट्रिय खेल डन्डीबियो पनि स्थापित हुन सकेको छैन। राखेपमा 61 नम्बरमा दर्ता रहेको यो खेलको वर्षमा मुस्किलले एउटा प्रतियोगिता हुन्छ।
घरेलु खेलकुदको माहौलमा यसलाई समावेश गरिएको छैन। मौलिक खेललाई संरक्षण गर्नुपर्छ भन्ने सोचकै अभावले यस्ता खेलहरू क्रमशः ओझेलमा परिरहेका छन्। एउटा पक्षबाट यसो संरक्षण भइरहेछ, गर्नुपर्ने संरक्षण गर्नुपर्ने अर्को पक्ष चाहिँ हेर्नुहोस्, अब राज्यको जिम्मेवार निकायमा बसेका मानिसहरू अथवा राज्यको जिम्मा लिएका मानिसहरूले हाम्रा मौलिक र परम्परागत खेलहरू कहाँ छन् खोजेर उनीहरूका लागि चाहिँ भनौँ न कि अब बजेट निकासा गरेर हुन्छ कि त्यस्तै खालको मान्छेहरू मोबिलाइज गरेर हुन्छ कि त्यो विकास गर्नका लागि चाहिँ प्रयत्न गर्नुपर्छ। संरक्षण त जनताले आफै गरिरहेछन्। राखेपमा दर्ता भएका अन्य खेल सङ्घहरू पनि छन् जुन नेपालबाटै सुरु भएका हुन्। 2 दशकदेखि अस्तित्वमा रहेको परेवा उडान खेल पनि सङ्कटमा छ। शौखिन व्यक्तिहरूले सुरु गरेको यो खेल 2070 सालमा मात्र राखेपमा दर्ता भएको थियो। संसारभरि वर्ल्ड वाइड नै यस्तो मौलिक खेलहरू चाहिँ होइन कुनै पनि ठुलो अर्गनाइजेसन छैन, आफैमै भनौँ न एउटा सीमित तरिकाले जसरी भए पनि एकजुट भइरहेछन् होइन, एकजुट भइरहेछ। त्यसैले त्यति जुन अरू खेल जस्तो फस्टाउन सकेको छैन यो खेलहरू होइन, फस्टाउन पनि फस्टाउँदैन होला जस्तो लाग्छ मलाई। किन यसलाई त ठुलो भनौँ न धनराशिको आवश्यकता पर्छ, ठुल्ठुलो खेलहरूलाई त्यसै चम्केको होइन होइन। उनीहरूको भनौँ न अब पब्लिक इन्ट्रेस्ट पनि चाहियो मौलिक खेलमा। जति यो फुटबल भलिबल जस्तो खेलहरू छ त्यस्तो सम्पूर्ण मान्छेहरू पब्लिकहरू त्यसमा इन्ट्रेस्टेड नभएर पनि यो खेल त्यति मौलाएको छैन होला त्यस्तै लाग्छ। यसै गरी नेपाल डान्स स्पोर्ट्स, योग खेलकुद, नेपाल माउन्टेन रनिङ जस्ता खेल सङ्घहरू राखेपमा दर्ता छन्। यी परम्परागत र मौलिक खेल अन्तर्गत नै पर्छ, तर नवीकरणकै लागि पनि मुस्किलले वर्षमा एउटा प्रतियोगिता भयो भने ठुलै उपलब्धि मान्नुपर्ने अवस्था छ। एकातिर प्रविधिकै कारण मानिसमा मौलिक खेलप्रति चासो कम भइरहेको छ भने अर्कोतिर सङ्घ खोल्ने र विदेश जान मात्रै चासो दिने कार्यशैलीले पनि मौलिक खेलहरू लोप हुने अवस्थामा पुगेका हुन्। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज 879 जनामा संक्रमण पुष्टि, संक्रमित संख्या 39,000 नाघ्यो। यही दरमा संक्रमण बढ्दै गए स्रोत साधनले नै नधान्ने स्वास्थ्य मन्त्रालयको भनाई। महामारीमा मर्ने मध्ये 53% सक्रिय उमेरका, अर्को स्वास्थ्य समस्या नभएका 20%। चिकित्सक भन्छन् भाइरसले उमेर भन्दैन। 5 महिनादेखि बन्द अन्तर्राष्ट्रिय उडान भोलिदेखि शर्तसहित नियमित सञ्चालन हुने, आन्तरिक उडानको भने सुरसारै छैन। जनता समाजवादी पार्टीमा नेता व्यवस्थापन गर्न जम्बो संरचना बनाइँदै 16 उपाध्यक्ष सहित 2000 भन्दा बढी पद सृजना। र कोरोना भाइरस संक्रमित भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।